I'll start recording. ल म मेरो शेयरिङ स्टार्ट गर्छु. ओके ल के देखिरहेछ मेरो स्क्रिन देखिरहेछ सबैले? देखिरहेछ सर. ओके लास्ट टाइम हामी यही थियौं है. होपफुली हामी सबैले यहीसम्म कभर गरे होला आफ्नो पनि. हाम्रो क्लास बाहेक तिमीहरूले अरु कतै पढ्ने गरेछ हिसाब ट्युटोरियल्सहरु हुन्छ नि यस्तो कुराहरु? एनीवन? छैन सर. छैन है. तपाईकै काफी छ. हैन त्यसले गर्दा मलाई सजिलो हुन्छ कि भाउ. धेरै भन्नु पर्दैन नि त. त्यही भएर हो. ओके केही छैन, हामी बेसिक्समै छौं. अब पछि चाहिँ तिमीहरूले अब यताउता पनि अलिकति हेर्नै पर्छ, हेर्नुस् है, रिसोर्सहरु पल्टाउनै पर्छ हैन. अलिकति हेभी नै छ के यो हिसाब वेब डेभलपमेन्ट अलि ह्युज नै छ. यो अलिकति हाम्रो 45 आवर लेक्चरमा अलिकति भ्याइदैन के. सो इन दैट कन्टेक्स्ट हैन तिमीहरूले अलिकति हेर्नु पर्छ. ओके ठिकै छ, त्यो पछि कुरा हो. हामीहरु के रिकमेन्डेड हजुर सरको लागि एकदम रिकमेन्डेड बुकहरु अथवा केही डकुमेन्टेसनहरु? त्यसको लागि चाहिँ अफिसियल डकुमेन्टेसन धेरै राम्रो. हाम्रो docs.microsoft.com हैन, त्यो भित्र तपाई .net को हिसाबको एभ्रीथिङ अफिसियलमा पढ्नु हो भने राम्रो. तर अफिसियल कहिलेकाहीँ के हुन्छ भन्दा अलि कम्प्लेक्स वेमा लेख्या हुन्छ क्या, बिगिनरलाई बुझ्न अलि गाह्रो हुन्छ हैन. त्यो केसमा चाहिँ तिमीहरूले अब धेरै चाहिँ हेर्नुस्. यो ट्युटोरियल्स पोइन्ट साइन्स W3 स्कुलमा पनि राखिरहेको बिगिनरलाई चाहिँ तिनीहरू राम्रो हुन्छ क्या. ठुलो एप्लिकेसन बनाउँदा हेल्प नभए पनि त्यो राम्रो छ. तिनीहरू त्यो साइटहरु हेर्नुस्. इभन W3 स्कुल पनि हैन, बिगिनरलाई धेरै राम्रो. त्यो पढ्ने अनि त्यो पछि कन्सेप्ट आइसकेपछि अनि अलिकति जटिल आर्टिकलमा जाने, अलि राम्रो यो ट्युटोरियलमा जाने इन्टरमिडिएट हैन. सो त्यसरी जम्प गर्ने हो. ट्युटोरियल्स पोइन्टमा पनि राखिरहेछ, धेरै छ. हिसाबकै आफ्नो यो .net फिडलहरु पनि टन्नै छ हैन. सो ठीक छ, त्यो रिसोर्सहरु पछि म तिमीहरूलाई दिउँला कहाँ जाने के गर्ने. हुन त आफै पनि गुगल, यु क्यान गुगल इट आउट हैन. हजुर. ल ठिकै छ, हामी फर्स्टमा यो बेसिक्स त कभर गरौँ न. 1-2 क्लास अझै म यो बेसिक्समै बिताउँछु है, ताकि पछि गएर हामीलाई इजी होस् सबै कुरा. ल मेथड्स हेरिरहेको थियौँ हामीले. मेथड्सहरुलाई सिम्पली कसरी मैले यहाँ डिफाइन गरेको थिएँ हैन, सिम्पल मेथडहरु हैन, having 2 arguments and having some return type with some access modifier हैन, सिम्पली एड गर्ने वाला थियो. र अर्को मेथड भनेको हाम्रो सिम्पली के थियो त, इभन नम्बरहरुलाई मात्रै. यो मैले एक्सरसाइज दिएको थिएँ तपाईहरुलाई हैन. यदि यो तपाईहरुलाई अलिकति कम्प्लेक्स फिल भएको छ भने आई विल जस्ट डिलिट इट आउट हैन. सो म के गर्छु भन्दा नि सिम्पली अब यहाँ उले कम्प्लेन गरिरहेछ मलाई हैन, यो म हटाइदिन्छु, मेथडै पाएन उले हैन. अलराइट ल अब के गर्छु भन्दा सिम्पली हेर्नुस् त, यो एउटा सिम्पल एउटा मेथड हो हैन. simple method with 2 arguments. यो टर्म्सहरु पनि बुझ्नुस् है, आर्गुमेन्ट्स, प्यारामिटर्स हैन, and or return type. एउटा मात्र रिटर्न टाइप हो नि त, रिटर्न टाइप है त. अब रिटर्न टाइपको यो डाटा टाइप जे पनि हुन सक्यो, अहिले हाम्रो डबल छ. अब फर एक्जाम्पल म अस्तिको कुरो अलिकति रिक्याप गरिरहेको छु है, त्यो प्याराम्स वाला. तपाईलाई फर एक्जाम्पल अर्को एउटा मेथड चाहियो रे हैन, समय गर्ने हैन, जोड्ने नै मेथड चाहियो, जसले चाहिँ के गरोस् त, दुईटा नम्बर हैन, मलाई चाहिँ 4टा नम्बर जोड्नु पर्यो अरे है, त्यस्तो रिक्वायरमेन्ट आयो अरे भनेपछि व्हाट यु क्यान डु इज, अब सिम्पल अप्रोच के हुन्छ त, सिम्पली यु क्यान जस्ट कपी गर्नुस् हैन, यहाँ दुईटा प्यारामिटर अझ थप दिनुस्, अनि यहाँ पनि त्यस अकॉर्डिंगली लजिक चेन्ज गर्नुस्.
फर्स्ट नम प्लस सेकेन्ड नम प्लस थर्ड नम प्लस फोर्थ नम हैन त्यस्तो होला। अब फेरि अर्को दिन आएर के भयो अरे मेरो फेरि रिक्वायरमेन्ट चेन्ज भयो अरे मलाई 4वटा हैन मलाई 6वटा प्यारामिटर भएको चाहियो अरे हैन। सो त्यो केसमा चाहिँ नि मैले जुन अस्ति प्याराम्सको कुरा गरेको थिएँ भेरिएबल नम्बर अफ आर्गुमेन्ट हैन भेरिएबल नम्बर अफ आर्गुमेन्ट्सको बारेमा हैन। सो त्यति बेला यो ह्यान्डी हुन्छ क्या आर्गुमेन्ट्स ओके यो ह्यान्डी हुन्छ। हेर्नुस् कसरी भन्दा मसँग एउटा त्यस्तो मैले त्यस्तो इम्प्लिमेन्टेसन मेरो हुनु पर्यो काइन्ड अफ जेनेरिक हैन जसले चाहिँ जति नम्बर अफ आर्गुमेन्ट पनि मजाले लिनु सकोस् हैन 2टा 4टा 50वटा 100वटा हैन व्हाटएभर त्यस्तो इम्प्लिमेन्टेसन भयो भन्दा मैले के कामै गर्नु पर्दैन फ्युचरमा यदि त्यो चेन्ज हुन्छ भने पनि हाम्रो रिक्वायरमेन्ट हैन। सो त्यही भएर म के गर्छु भन्दा यही इम्प्लिमेन्टेसनलाई है सिम्पली कपी गरेँ पेस्ट गरेँ मैले। अब के गर्छु म यसलाई अलिकति चेन्ज गर्छु नम्बर्स भनिदिन्छु म यहाँ डबल एरे लिन्छु म युजरबाट डबल एरे माग्छु र त्यो कमा सेपरेटेड वेमा माग्छु म र अगाडि के भनिदिन्छु भन्दा किवर्ड प्याराम्स भनिदिन्छु हैन ताकि युजरले यो सम भन्ने मेथडमा कमा सेपरेटेड वेमा मलाई डबलहरु सप्लाई गर्न सकोस् हैन फर्स्ट नम्बर कमा सेकेन्ड नम्बर कमा थर्ड नम्बर। अब हैन मैले यहाँ प्याराम्स लाइन भने पनि इट विल वर्क अब्भियसली हैन तर मैले उता यो समलाई कल गर्दाखेरि चाहिँ के पठाउनु पर्यो त एरे पठाउनु पर्यो ओके। अब एरे कसरी बनाउने कसरी डिफाइन गर्ने मैले सिकाइसकेको छु तिमीहरुलाई है त्यो न्यू अप गर्नुपर्छ नि हैन न्यू डबल एरे इनिशियलाइज गरेर त्यसरी पठाउनु पर्यो हैन। तर त्यो भन्दा अलि कन्भिनियन्ट भने हाम्रो के हुन्छ त यो हुन्छ जहाँ चाहिँ युजरले कमा सेपरेटेड वेमा डबलहरुलाई मजाले सप्लाई गर्न सक्छ। त्यही भएर यो भेरिएबल नम्बर आर्गुमेन्ट जुन फिचर छ सिसापको हैन यो अलि कमै ल्याङ्ग्वेजहरुसँग हुन्छ हेर्नुस् यस्तो फिचरहरु ह्यान्डी हुन्छ के यस्तो फिचरहरु धेरै। ओके प्याराम्स भने मैले अब के भन्छु त म अब युजरले जे जति सप्लाई गर्छ कमा सेपरेटेड त्यो इन द फर्म अफ एरे मैले पाउँछु हैन। अब त्यो एरेमा म लुप लगाइदिन्छु सिम्पली हैन अनि जोडेर फर्काइदिन्छु म हैन। सो व्हाट वी क्यान डु इज हैन फर इच अथवा फर जेसुकै लाउनुस् हैन उ एउटा टेम्प्लेट पनि छ हामीसँग तपाईले ट्याब थिच्नु पाउनुहुन्छ है फर इच यहाँ टेम्प्लेट पनि छ हेर्नुस् है तपाईहरुले त्यो टेम्प्लेट छान्नुभयो भने तपाईले एउटा यो पुरै दिइदिन्छ के ब्लक हैन अनि मजाले चेन्ज गर्नुस् जे हो तपाईको हैन हैन भने आफै लेख्नुस् जस यो एडिटरले हेल्प गर्छ हामीलाई त्यो मात्र भन्न खोजे मैले आफै उले हामीलाई टेम्प्लेट दिइदिन्छ फरइचको फरको सबैको दिन्छ स्विचको। अब यहाँ मजाले चेन्ज गर्नुस् केमा हो त हामीले लुप लाउने यो एरेमा हो नम्बर्स एरेमा हो अनि यो आइटम भन्दिन म यसलाई के भन्छु भन्दा नम भन्छु हैन। यो भ्यारको बारेमा मैले भने तिमीहरुलाई भ्यारको बारेमा कुरा गरेथे छैन होला सर छैन है ओके ओके नो प्रब्लम। सो त्यो पनि कुरा गरौँला हामी अहिले डबल भनौँ हामी है किनकि नम्बर्समा मैले लुप लाए त्यो नम्बर्समा हुने भनेको डबलहरु हो हैन त्यो डबलहरु अब यो नममा चाहिँ 1 बाइ 1 एभ्री इटरेसनमा आइरहन्छ हैन। अनि यो भित्र चाहिँ म आफ्नो अब के लजिक हो मेरो सम गर्ने लजिक हो यसलाई हैन भनेपछि म सिम्पली सम गर्छु त्यो सम गर्नलाई म एउटा भेरिएबल बनाउँछु माथि फर्स्टमा डबलहरु जोडेर मैले पाउने डबलै हो हैन। सो त्यही भएर डबल भन्ने सम डबलको डबल भेरिएबल डिक्लेयर गर्छु म एउटा सम भन्ने हैन यसलाई म 0 बाट इनिशियलाइज गर्छु र यो सममा चाहिँ इक्वल्स टु सम प्लस नम हैन नममा आउँछ नि त 1 बाइ 1 आउँछ एभ्री इटरेसनमा यहाँ जे पठाउँछ युजरले हैन अनि लास्टमा चाहिँ के रिटर्न गर्दिन्छु त म समलाई द्याट्स इट। अब हेर्नुस् त यो फंक्सन भनेको हाम्रो एकदमै रोबुस्ट इम्प्लिमेन्टेसन भयो इन अ सेन्स हामीलाई 2टा आर्गुमेन्ट पनि यसले लिन्छ 3टा पनि अब यो फंक्सनको कामै भएन के हैन हैन यो यसको यसले गर्ने काम पनि यसले गर्ने भयो के हैन यो फंक्सनले चाहिँ योले गर्ने काम पनि गर्ने भयो
ओके सो वी क्यान सिम्पली सेफली डिलिट दिस वान सो अर्को कुरा पनि मलाई यहाँ भन्न मन लाग्यो अलिकति है तपाईहरुले नोटिस गर्नुभयो गर्नु भएन सेम नामको फंक्सन छ दुईटा स्टिल कम्पाइलर रिसाइरा छैन हामीसँग किन होला बाउ नर्मली सेम नामको दुईटा भेट्यो भने उले हामीलाई कम्प्लेन गर्छ सेम नामको भेरिएबल डिक्लेयर गर्नुस् न हैन फंक्सन ओभरराइड भएर सर हजुर हजुर के भन्नु भयो तिमीले फंक्सन ओभरराइड भएर सर यस एक्ज्याक्टली फंक्सन ओभरलोडिङ चलिरहेछ यहाँ फंक्सन ओभरलोडिङ को बारेमा त्यो भनेको पोलिमर्फिजमको एउटा सानो एउटा फिचर हो नि हैन र पोलिमर्फिजम हो त्यो इनफ्याक्ट हैन अब्जेक्ट ओरिएन्टेड को भाषामा हैन सो पोलिमर्फिजम भने के हो त्यही एउटा कुरा तर डिफरेन्ट फर्ममा एक्ट गर्ने हैन त्यही एउटा त हो नि सामान्य त हो नि हैन फंक्सन त नाम त हैन तर डिफरेन्ट इम्प्लिमेन्टेसन मैले दिन सकिरहेछु यहाँ हैन सो योलाई भन्छ फंक्सन ओभरलोडिङ है यो कुरा पनि नोटिस गर्नुस् अहिले हैन अनि यहाँ मैले दुईटा आर्गुमेन्ट दिइराछु सो फंक्सन ओभरलोडिङमा सेम नामको फंक्सन हामीले विथ डिफरेन्ट इम्प्लिमेन्टेसन दिन सक्छ हेर्नुस् है तर केले डिफरेन्शिएट गर्छ त त्यो दुईटा फंक्सनलाई भन्दा यहाँ भएको आर्गुमेन्ट लिस्टले नट द रिटर्न टाइप है यो त थाहा छ होला तिमीहरुलाई रिटर्न टाइपले मात्रै डिफाइन गर्दैन हेर्नुस् है फर एक्जाम्पल मैले यस्तो गर्दिए रे ओके यसलाई मैले डबल को साटो यसलाई बनाइदिए ल डेसिमल बनाइदिए ओके अब यो कम्प्लेन गर्छ होला ल अहिले मैले हार्ड कोड गर्दिए रे रिटर्न भ्यालु है यम हेर्नुस् त कम्पाइलर खुसी छैन यहाँ होभर गरे मैले भने अलरेडी डिफाइन्स अ मेम्बर कल्ड सम भन्छ अलरेडी छ भन्छ हैन किन हेर्नुस् त सेम छ नि आर्गुमेन्ट लिस्ट तिमीहरुको नम्बर अफ आर्गुमेन्ट पनि सेम छ टाइप अफ आर्गुमेन्ट पनि सेम छ हैन त्यही भएर यो दुईटामा कन्फ्युज भयो के कम्पाइलर चाहिँ योमा त प्रब्लम छैन यसको त फरकै छ सो यसरी ओभरलोड हुँदैन जस्ट मैले यो रिटर्न टाइप मात्रै चेन्ज गरेर ओभरलोड गर्न सक्दिन मैले है सो सिम्पली यदि नम्बर अफ आर्गुमेन्ट डिफरेन्ट भयो भने यो डबलै छ रे ल है मैले जस्ट अन्डु गरे योलाई मैले डबल को साटो ल इन्ट बनाइदिए अरे कम्पाइलर इज ह्याप्पी है यो आर्गुमेन्टमा यदि डाटा टाइप फरक छ सेम नम्बर अफ आर्गुमेन्ट भयो भने वी क्यान ओभरलोड कि अर्को भनेको नम्बर अफ आर्गुमेन्ट्सहरु फरक हुनु पर्यो यहाँ दुईटा छ भने यहाँ तीनटा अथवा एउटा हुनु पर्यो हैन समथिङ लाइक दिस ओके योलाई पनि लिन्छ यसरी पनि ओभरलोड गर्न सकिन्छ सो प्यारामिटरले मात्रै प्यारामिटर लिस्टले मात्रै हामी ओभरलोड गर्न मिल्छ यो कुरो दिमागमा राख्नुस् है ल अहिलेलाई म सिम्पली के गरे भन्दा यो हटाइदिए मैले योलाई म ल छोड्दिनुस् हुन त यसको काम यसले गरिहाल्छ तलकोले हैन तर यसलाई छोड्दिनुस् जस्तो हामीले सिन्ट्याक्स मात्रै सिकिरा हो यो फंक्सनले गर्छ के त्योसँग खासै हाम्रो मतलब छैन अहिले राइट नेक्स्ट भनेको रिटर्निङ म फंक्सनको बारेमा अलिकति डिटेलमा गइरहेको छु अहिले सो यो इम्पोर्टेन्ट पनि छ यो सेक्सन अलिकति ध्यान दिनु होला बुझ्या छैन भने प्लिज भनिहाल्नुस् प्रम्प्टली रिटर्निङ मल्टिपल भ्यालु यसको बारेमा त मैले अलिकति कुरा गरे पनि थिए तपाईसँग है सेकेन्ड क्लासमा हो सायद ओके मल्टिपल भ्यालु रिटर्न गर्ने यहाँ हेर्नुस् त अहिलेसम्म हामीले एउटै भ्यालु रिटर्न गरिरहेको छ यहाँबाट सम भन्ने भेरिएबल रिटर्न गरिरहेको छ यसले पनि सिम्पली हामीलाई एउटा डबल रिटर्न गरिरहेछ हैन सिम्पल एउटा भेरिएबल त हो नि त्यो एउटा भ्यालु हो त्यो हैन यहाँ पनि एउटै भ्यालु रिटर्न गरिरहेछ व्हाट इफ आई एम टु रिटर्न मल्टिपल भ्यालु एक्जाम्पल बिङ मसँग अब सिरिज अफ नम्बर छ अरे हैन अब एरे अफ नम्बर छ अरे फर एक्जाम्पल हैन र त्यो एरे अफ नम्बरबाट मैले मैक्सिमम र मिनिमम फाइन्ड आउट गर्नु छ अरे है एक्जाम्पल भनिहाल्छु है म फाइन्ड मिनिमम mean and max from array of
फ्रम सेट अफ नम्बर्स भन्नुस् न ल ओके सो यो सरी गर्नुपर्ने फंक्शन मेथड टु ओके यस्तो छ हामीले गर्नुपर्ने है भने यसलाई मैले कसरी इम्प्लिमेन्ट गर्छु त हैन देयर आर मेनी वेज हैन धेरै तरिकाले गर्न सक्छ प्रोग्रामरले आफ्नो वेहरु हैन आफ्नो स्ट्र्याटेजी अपनाउन सक्ला अब एउटै प्रब्लमलाई सल्भ गर्ने थुप्रो तरिकाहरु हेर्नुस् हैन एउटै पुरै त्यो हार्ड एन्ड फास्ट रुल भन्ने हुँदैन प्रोग्रामिङमा एज यु अल नो हैन सो तर बेस्ट वे के हुन्छ त हामी त्यो सिक्ने हो यहाँ हैन अस्ति पनि भनेको थिएँ मैले मल्टिपल भ्यालु रिटर्न गर्नु पर्यो भने वी शुड युज टपल्स राइट TUPLE ओके यो कुरा म माथि नै भन्छु हैन यो कमेन्टमा सो यो कमेन्टहरु पनि लेखिरहनुस् है योले हेल्प गर्ला तपाईहरुलाई पछि पढ्न गर्न हैन युजिङ टपल्स भन्नुस् TUPLE अलराइट के गर्ने त सिम्पली मैले मल्टिपल भ्यालु रिटर्न गर्ने हो भनेपछि फर्स्टमा ल म केही फर्काउँदिन अहिले हैन भइडै गर्छु के भनौं यसलाई म फाइन्ड फंक्सनको नाम के राखौं अब अलि सेन्सिबल नाम हुनु पर्यो हैन फाइन्ड मिन म्याक्स भन्नुहुन्छ के भन्नुहुन्छ फाइन्ड मिन म्याक्स हैन पास्कल केसिङ युज गरिरहेको छु है मैले यो एफ स्मल गर्दिन हैन फेरि कि ध्यान दिने यो नेमिङ कन्भेन्सनमा ख्याल गर्नुस् नाम पनि ढंगको हुनु पर्यो र पास्कल केसिङ पनि हाम्रो नेमिङ स्ट्यान्डर्ड फलो गर्नु पर्यो है ओके सो यहाँ म आर्गुमेन्ट म कसरी लिऊँ त अब इन द फर्म अफ एरे लिऊँ कि यसरी नै लिऊँ कि भेरिएबल नम्बर अफ आर्गुमेन्ट हैन अब इट्स अप टु यु हैन म यो एक्जाम्पललाई चाहिँ सिम्पली एरे अफ नम्बर मात्रै लिन्छु है त यो एक्जाम्पल बुझिसक्यौं हामीले हैन यहाँ अलि डिफरेन्ट तरिकाले बुझौं न है डिफरेन्ट स्ट्र्याटेजी अपनाउँ न सो व्हाट आई क्यान डु इज सिम्पली इन्टिजर नम्बरहरु म लिन्छु हैन इन्ट एरे सो इन्ट एरे चाहिँ म युजरबाट एक्सपेक्ट गर्छु के भन्नेलाई नम्बर्स चाहिँ भन्नुस् न ल है अलराइट यो भयो यो एक्सपेक्ट गर्छु अब तपाईले योलाई कल गर्दाखेरि कतैबाट पछि हेरौँला हामी यो कल गर्ने ठाउँबाट यहाँ एरे पठाउनु पर्यो यो फंक्सनलाई अब एरे इनिशियलाइज गर्नुस् त्यसलाई सबै कुरा अनि यहाँ चाहिँ योलाई जे होस् एरे चाहियो नि हो अब रिटर्न गर्ने हामीले के हो त दुईटा भ्यालु रिटर्न हुने हो यहाँ के एउटा मिन अर्को म्याक्स हैन सो अब इन्टिजर नम्बरहरु सबै छ भने हाम्रो मिनिमम म्याक्सिमम पनि इन्ट नै होला obviously हैन दुईटा इन्ट रिटर्न गरौँला हामी सो यो सिन्ट्याक्स चाहिँ टपल हो सिम्पली हैन युजिङ टपल भनेर चाहिँ हामीले यो सिन्ट्याक्स चाहिँ टपलको हो ओके कमा सेपरेटेड मैले जति पनि भ्यालु रिटर्न गर्न सक्छु अब नम्बर्सबाट चाहिँ मिनिमम र म्याक्सिमम फाइन्ड आउट गर्ने लजिक चाहिँ भन्नुस् न तपाईले सायद यो गरिसक्नु भएको होला C++ मा लजिक त सेम त हो नि सबैमा सिन्ट्याक्स मात्र तलमाथि पर्ने हो हैन चार्जलाई हेर्छु म यहाँ अलराइट ल ठीक छ कसरी फाइन्ड आउट गर्ने त मिन र म्याक्स फर इच हैन वन्स अगेन इन्ट के भन्छ नम इन नम्बर्स हैन फर युज गरे पनि हुन्छ व्हाइल युज गरे नि हुन्छ डु व्हाइल युज गरे नि हुन्छ त्यसै तर लुप युज गर्नु पर्यो हैन के गरौँ त सायद यो भन्दा अगाडि दुईटा भेरिएबल डिक्लेयर गर्नु पर्ला हामीले मिन र अर्को भेरिएबल म्याक्स भन्ने हैन यसलाई इनिशियलाइज पनि गर्नु पर्ला नि हैन त कुनै नम्बरले इनिशियलाइज गर्नुस् न अब यो कुनै नम्बर भन्नाले फर्स्ट नम्बरबाटै इनिशियलाइज गर्नुस् यसलाई ल फर्स्ट नम्बर नम्बर्स एरेमा फर्स्ट नम्बर कुन हो 0th इन्डेक्समा भएको हैन यो फर्स्ट नम्बर हैन नम्बर्स एरेको
योलाई चाहिँ मैले सिम्पली मिन र म्याक्स दुईटैमा सेम कुरा मैले असाइन गर्दिएँ हैन। अब यो भित्र म के गर्छु भन्दा अब चाहिँ अब मिनिमम र म्याक्सिमम फाइन्ड आउट गर्ने लजिक त थाहा छ तपाईहरुलाई। इफ यो नम भन्ने प्राणी चाहिँ यदि यो मिन भन्दा सानो छ भने लुपमा भित्र काम गर्दै जाँदा मिनिमममा जे थियो त्यो भन्दा नि सानो अर्को भेटियो भने त्योमा त्यो नम्बर असाइन गर्नु पर्यो नि हैन र? त्यही त हो नि लजिक हैन? मिनमा चाहिँ नम असाइन गर्नु पर्यो हैन? इफ सेम फेरि हाम्रो म्याक्सलाई पनि नम इज ग्रेटर देन म्याक्स, म्याक्समा नम असाइन गर्नु पर्यो। यति नै हो लजिक हैन? यही लजिक हो जहाँ पनि यस्तै गर्नुभयो होला तपाईहरुले C++ पढ्दा यदि मिनिमम म्याक्सिमम फाइन्ड आउट गर्नु भएको छ भने हैन? दिस इज द वे। सो लास्टमा चाहिँ के रिटर्न गरिदिनुहुन्छ त अब रिटर्न। अब यो लुप सकिदासम्म हाम्रो मिनिमम र म्याक्सिमम योमा आइसक्या हुन्छ यो दुईटा भेरिएबलमा हैन? यो भित्र यो लजिकले लास्टमा चाहिँ के रिटर्न गरिदिने त? फर्स्टमा ल मिन रिटर्न गर्नुस्, त्यसपछि म्याक्स रिटर्न गर्नुस् हैन? हेर्नुस् त कति राम्रो भयो इम्प्लिमेन्टेसन हैन? यसले चाहिँ सिम्पली मलाई मिनिमम र म्याक्सिमम फाइन्ड आउट गरेर दिन्छ है। यो लजिक नबुझेको अथवा केही कन्फ्युजन भएको यहाँनिर अलि कम्प्लेक्स लाग्यो कसैलाई केही अप्ठ्यारो छ यहाँनिर भन्नुस् है, भनिहाल्नुस् प्लिज। स्ट्रेट फरवर्ड नै छ के छ? सर यो इन्टिजर हैन? युजर त्यो आर्गुमेन्ट युजरबाट अब त्यो कल गर्ने कसरी म त्यो एकछिनमा भन्छु हैन? जस कल गर्ने बेला चाहिँ हामीले के एक्सपेक्ट गर्छौं त युजरबाट? इन्टिजर एरे। अब इन्टिजर एरे कसरी बनाउने भन्ने त अस्ति सिकिसकेका छ नि हामीले हैन? फ्लोट पठाइदियो भने फ्लोट पठायो भने त यसले लिँदैन नि, लिँदैन हैन? यही फंक्सनलाई मल्टिपल डाटा टाइपमा काम गर्ने बनाउनु छ भने वी क्यान अल्सो डु दैट हैन? र त्यसलाई हामीले जेनेरिक्स भन्छौं अब्जेक्ट ओरिएन्टेडको भाषामा हैन? त्यो जेनेरिक मेथडहरु पनि बनाउन सकिन्छ। हामी एज अ टाइम भयो भने हामी त्यसको नि कुरा गरौँला हैन? सो जेनेरिक्स धेरै पावरफुल फिचर हो हेर्नुस् कुनै पनि अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको हैन? सो अब यो त एकदमै इन्टलाई मात्रै काम गर्ने मेथड भयो नि त हैन? मलाई डबल नम्बरहरु पठाएर पनि म्याक्सिमम मिनिमम फाइन्ड आउट गर्नु छ अरे फर एक्जाम्पल हैन? सो त्यो केसमा जेनेरिक्सहरुले हेल्प गर्छ के? त्यो पनि म भन्छु तपाईहरुलाई है। अलराइट, अरु कसैको केही? ल सबैले बुझिरहेछ भन्ने एजम्पसन छ है मेरो। सर हजुर हजुर मेरोमा यो एक्सटेन्सनै लिइरहेको छैन, घरि लिन्छ घरि लिँदैन भइरहेछ। हिजो पनि त्यस्तै भएको थियो। कुन बाबु के को? CS एक्सटेन्सनको त्यो जस्तै रेफरेन्सेसहरु आउँदैन, त्यो एक्सटेन्सनै लिइरहेको छैन के? तिम्रो फेरि त्यही डिबग इनेबल नभए हो कि त्यस्तै लाग्यो मलाई। क्यान यु शेयर मी योर स्क्रिन? शेयर गर्दा एकचोटी क्विक। इन्टेलिजेन्सले काम गरेन तिम्रो? रिक्वेस्ट गर्नु सर, कन्ट्रोल रिक्वेस्ट त गर्नु पर्दैन, जस्ट हेर्नु मात्रै खोजे मैले। सो खै कुनै उसमा कन्सोलमा होभर गर त माउस, कन्सोल भन्ने क्लासमा। तिम्रो इन्टेलिजेन्स नै लिइरा छैन यार। यो आउटपुट ट्याबमा जाऊ त तल टर्मिनलको साइडमा .NET टेस्ट लग त्यो ड्रप डाउनमा अरु के छान त? हो त्यहाँ हो भाइ के छान भन्दा .omni sharp हैन .NET छान त? छैन कि सिसाप छान त?
सो त्यो इन्स्टल हुनु पर्थ्यो यहाँ आउटपुटमा देखिन्छ त्यो आउटपुट चाहिँ इन्स्टल भयो भने तिम्रो यहाँ इन्टेलिजेन्सले नै काम गरिरहेको छैन बाबु के गर्नु पर्यो सर हिजोसम्म हिजो फेरि साथीहरूले देखाएको केटाहरूले त्यो गरेर चलिरहेको थियो फेरि आज खोलेर गइरहेको आज चलिरहेको छैन तिम्रो इन्टरनेट छ है त्यहाँ छ इन्टरनेट तिमीले यो इन्टेलिजेन्स अलिकति यो भएको छ तिम्रो प्रब्लम छ इन्टेलिजेन्सको एकचोटि फेरि क्लोज गर रिओपन गर त्यसरी ट्राई गर्दै गर न सो त्यही हो एप्रोचहरू खासमा अब अरू त के गर्न सकिन्छ त यार कहिलेकाहीँ सिस्टम स्पेसिफिक पनि इस्युहरू हुन्छ क्या कहिलेकाहीँ विन्डोज अपडेटले पनि दुःख दिइरहेको हुन्छ त्यो धेरै हुन्छ मेसिनै स्टार्ट गर्नुपर्ने सिचुएसन पनि हुन्छ हिजो अपडेट त आएको थियो आउँथ्यो विन्डोजको ए त्यस्तो कुराले पनि दुःख दिन्छ यो हाम्रो भिजुअल स्टुडियो पनि अटोमेटिकली अपडेट हुन्छ है कहिलेकाहीँ यो क्लोज गरेर त मेबी अपडेट हुन सक्ला सबै सेभ गर फर्स्टमा त्यहाँ सेभै भएन अलराइट ल ठिकै छ ल एउटा मेथड लेख्यौँ हामीले मिनिमम म्याक्सिमम फाइन्ड आउट गर्ने अब यसलाई कल गरौँ है त यो हजुर मेरो यो मेथडको नाममा अन्डरलाइन आइरहेछ के भन्छ ओभर गर न मे नट रिटर्न भ्यालु के भन्छ नट अल कोड ए तिम्रो यो रिटर्न बिर्स्यौ कि तिमीले रिटर्न लेखेको छ यस्तै छ ठ्याक्कै त्यस्तै छ अनि यहाँ रिटर्न टाइप के छ त्यही छ रिटर्न टाइप र यसको मेल नभए हो कि त्यो भने हैन मैले यहाँ दुईटा यो टपेल रिटर्न गरिरहेको छु इन्ट कमा इन्ट भने यहाँ पनि इन्ट कमा इन्ट नै रिटर्न गर्नु पर्यो इन्ट त हो नि हो हैन यो पनि इन्ट हो कमा यो पनि इन्ट हो यिनीहरुको के छ टाइप इन्टै छ सबै त्यही छ एभ्रिथिङ सेम छ त्यही छ राम्रोसँग हेर त्यहाँ केस पनि हेर एभ्रिथिङ हेर त्यो भने एकदमै सिम्पल इरर हो हैन यो दुईटा मिसम्याच भयो भने मात्र आउँछ त्यो इरर उले इन्ट कमा इन्ट एक्सपेक्ट गरिरहेछ यहाँबाट मैले इन्ट कमा इन्ट फटाउन सकिन भने नट अल कोड पाथ रिटर्न्स भ्याल्यु भन्छ तिम्रो फर इच भित्र रिटर्न हुन सक्छ हेर त फर इच भित्र राख्दियो कि यसले रिटर्नलाई ए हो रहेछ बाहिर हो नि उनी त्यो है ख्याल गर्ने यो राम्रोसँग यो कोड फ्लोहरु बुझ्ने नि ओके ल यसलाई कल गरौँ है त एडमिनमा मैले यो अब्जेक्ट बनाइसकेको छु यसो गरौँ हौ यो म यहाँबाट धपाउँछु है म अर्को क्लासमा युज गर्छु है त अर्को क्लास म यही बनाउँछु है पब्लिक क्लास के भनौँ त्यसलाई मेथड के भन्ने टेस्टर भन्ने त्यो के थियो माथि टिचर भन्ने थियो के थियो यो टिचर भन्ने छ यहाँ चाहिँ टेस्टर भन्छु म हैन यही फाइलमा म अर्को क्लास बनाइरहेको छु है वी क्यान सिम्पली डु द्याट यो राम्रो एप्रोच त हैन तर अब जस्ट उसको लागि मात्रै पेस्ट गरे है माथिको एडमिनलाई ल्याएर मैले यहाँ राख्दिएँ है त ओके अब यो सिम्पल अरु फंक्सन पनि हुन सक्छ नट नेसेसरली एडमिन तर हामीले आउटपुट हेर्न खोज्या भएर हैन मैले एडमिन नै लेखिदिरा हो यहाँ ओके नयाँ अब्जेक्ट बनाए मैले मेथड टिचर भन्नेको माथि छ त्यो क्लास हैन नयाँ अब्जेक्ट भयो त्यो पछि अब यसलाई म अहिले हटाइदिन्छु हैन मेथड टिचर डट छैन नि त लिस्टमा किन छैन बाबु हाम्रो फाइन्ड मिन म्याक्स भन्ने आउनु पर्ने हो नि त हैन X is the specifier. एक्ज्याक्टली त्यसको प्रोटेक्सन लेभल त्यसको भिजिबिलिटी भएन मैले एउटा क्लासमा त्यसलाई डिफाइन गरे हैन यो क्लासमा अर्को क्लासमा म त्यसलाई युज गरिरहेको छु हैन त्यही क्लासमा युज गरे भए केही प्रब्लम दिन्थेन यसले तर नेक्स्ट क्लासमा म युज गरिरहेको छु भने यसलाई युज गर्न खोजिरहेको छु भने आई हैव टु हैव अ प्रोपर एक्सेस मोडिफायर हैन के राख्ने त बाइ डिफल्ट केही दिइन भने त्यो प्राइभेट हुन्छ हैन मेम्बरको यो भन्दा अलि ठुलो अलि बढी भिजिबल भएको भने कुन हो इन्टरनल गुड हैन इन्टरनल हो भने जस्ट इन्टरनल राख्नुस् इन्टरनल के हुन्छ त स्कोप यो प्रोजेक्ट भरि हैन यो प्रोजेक्ट हो भरि हो भने त अर्को क्लासमा त मजाले युज गर्न सकिन्छ
अब मैले कन्ट्रोल स्पेस थिचेँ भने हिन्ट दिन्छ यसले फाइन्ड मिन म्याक्स ओके अब हेर्नुहोस् यसले के एक्सपेक्ट गर्छ मलाई इन्टिजर एरे चाहियो भन्छ है अब इन्टिजर एरे दिनुस् यहाँ इन्टिजर एरे कसरी डिफाइन गर्नुपर्छ मैले भन्नुपर्छ तपाईहरुलाई इन्ट एरे हैन नम्बर्स भन्नुस् ल केही छैन हैन केही फरक पर्दैन जे दिए नि भयो भेरिएबल नेम न्यू यो न्यू गर्नुपर्छ र भने सिधै यसरी इनिशियलाइज गरे भइहाल्यो नि हैन एउटा एरे मैले डिफाइन गरे है अब यो एरेलाई म के गर्छु त यो फंक्सनमा पठाइदिन्छु त्यही मागिरा हो यसले ओ अब ठीक छ उलाई ओके यो कन्सोलको एकछिनमा हेरौँला हामी यो बुझ्नु भयो यहाँनिर के गरे मैले एउटा नम्बर एरे मैले डिफाइन गरे इन्ट एरे हैन सो त्यसलाई मैले सिम्पली यहाँ पठाइदिएँ सप्लाई गरिदिएँ जो चाहिँ हाम्रो फाइन्ड मिन म्याक्सले एक्सपेक्ट गर्छ ओके अलराइट अब यसले रिटर्न के गर्छ भन्नुस् त एउटा टपेल रिटर्न गर्छ फर्स्टमा मिन कमा म्याक्स हैन इन्ट भनेपछि यहाँ त्यही एउटा अरे के गरे मैले इन्ट कमा इन्ट हैन के भन्नुहुन्छ यसलाई रिजल्ट भन्नुस् ल हैन दुईटा भ्यालु एउटैमा छ त्यही भएर म रिजल्ट भने मिन म्याक्स मात्रै भनेर भएन यो हैन ओके सो योले रिटर्न गरेको भ्यालु यहाँ आएर बस्छ ओके यसको एक्जिक्युसन सकिदासम्म हैन यसमा आएर बस्छ अब तपाईले यसमा दुईटै छ मिनिमम पनि छ म्याक्सिमम पनि छ हैन योलाई मजाले तपाईले यहाँ प्रिन्ट गर्न सक्नुहुन्छ हैन ल फर्स्टमा ल मिनिमम भन्नुस् हैन केही भन्नुस् ल मिनिमम चाहिँ के हो त कहाँ छ रिजल्टमा छ डट हेर्नुस् आइटम 1 हो कि आइटम 2 हो फर्स्टमा चाहिँ फर्स्ट आइटम चाहिँ आइटम 1 हो सेकेन्ड आइटम आइटम 2 हो दुईटा छ त्यहाँ आइटम 1 मिनिमम हो हाम्रो हैन कमा भन्नुस् के भन्नुस् अब जस्ट यो तपाईको आफ्नो फर्मेटिङ हो मैले स्ट्रिङ इन्टरपोलेसन युज गरिरहेको छु है यहाँ यो हाम्रो स्ट्रिङ फर्मेटिङ हो अब यहाँ सेमिकोलन दिए नि जेसुकै दिनुस् त्यो देखिने कुरा हो तपाईलाई जस्तो देखाउन मन लाग्छ त्यस्तो दिनुस् यहाँ हैन यो भन्नुस् तपाईको इच्छा थियो हैन तर यो भित्र दिने कुरा चाहिँ के हुनु पर्यो त भेरिएबलहरु एक्सप्रेसनहरु हुनु पर्यो जो चाहिँ यहाँ दिइरा छु मैले अर्को ल कमा भने मैले यहाँनिर हैन म्याक्सिमम के हो त रिजल्ट डट आइटम 2 है ल हेरौँ न त आउटपुट हेरौँ न फर्स्टमा आउटपुट हेरौँ अनि डिस्कस गरौँला यसको बारेमा डट रन अरे फर्स्टमा सिसा प्रोजेक्टमा जानु पर्यो नि त हैन डट नेट रन मेन मेथड बढी त भेट्दैन दिइरा छ मिनिमम 5 म्याक्सिमम 98 म्याक्सिमम मिनिमम 5 रे ठीक छ हैन हाम्रो लजिक ठीक छ हैन यो नम्बरको एमङमा मिनिमम र म्याक्सिमम यो मेथडले हामीलाई दियो अनि रिजल्ट हामीले यसरी प्रिन्ट गरौँ ओके एनी कन्फ्युजन हियर के गाह्रो लाग्यो स्ट्रेट फरवर्ड नै छ जस्तो लाग्छ मलाई त ओके ल ठीक छ अलराइट अब यहाँनिर हेर्नुस् त जुन यो रिजल्ट हामीले यहाँ यसरी रिजल्टको लागि योले रिटर्न गर्ने भ्यालु होल्ड गर्न हामीले जुन यहाँ यसरी डिफाइन गरिरहेछ हैन योलाई अलिकति बेटर बनाउन सकिन्छ हेर्नुस् यो आइटम 1 आइटम 2 अलि सेन्सिबल भएन नामहरु हैन योलाई चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईहरु हैन कसरी भन्दा फर्स्टमा आउने के हो अब हाम्रो मिनिमम हो हैन सेकेन्डमा आउने के हो हैन
सो यसरी डिफाइन गर्न सक्नुहुन्छ यहाँनिर हैन नट ओन्ली डाटा टाइप हैन बट अल्सो द भेरिएबल नेम्स यो भेरिएबल नेमहरु तपाईको आफ्नो भेरिएबल नेम हो जे मन लाग्छ दिनुस् हैन तर थाहा पाउनुस् उले कुन अर्डरमा के रिटर्न गरिरहेछ हैन फर्स्टमा म्याक्स मिन यसरी लेखिदिनु भएन हैन यो नाम चाहिँ तपाईको आफ्नो नाम हो जेसुकै दिनुस् अब यहाँ चाहिँ अब हेर्नुस् त म्याक्स मिन ओके रिजल्ट डट मिन रिजल्ट डट म्याक्स भन्न पाउनुभयो के अलि रिडेबल भयो नि हैन र आउटपुटमा केही फरक पर्दैन हैन तर इट्स मोर रिडेबल नि हैन लुक्स बेटर हाम्रो कोड पढ्ने मान्छेलाई अर्को साथीलाई हाम्रो पियरलाई यतिकै थाहा हुन्छ नि हैन ए यसले दुईटा भ्यालु रिटर्न गरेर रहेछ फर्स्ट चाहिँ मिन रहेछ सेकेन्ड चाहिँ म्याक्स रहेछ हैन अनि त्यसलाई यसरी प्रिन्ट गरेर रहेछ भन्छ उले पढ्ने यतिकै थाहा हुन्छ अब नभए त त्यो आइटम 1 के पो हो आइटम 2 के पो हो अनि थाहा हुँदैन नि त ल यो थियो हामीले टफल युज कसरी गर्ने भन्ने कुरा थियो है सर हजुर ए मेरोमा आउटपुट चाहिँ देखायो हैन तर आउटपुटै रङ देखाएको छ मेरोमा मिनिमम पनि 3 देखाएको छ म्याक्सिमम पनि 3 देखाएको छ एरमै त्यसो भने तिम्रो यो लजिक मिस्टेक भयो सबै ठिकठाक छ भने यहाँ लजिक मिस्टेक भयो के यो स्मलर ग्रेटर भयो होला कहीँनिर केही भयो होला कि यो त्यो भयो होला कि यो असाइनमेन्ट बिग्रिया होला हैन त्यो हुनु मिन्स अब यहाँ लजिक मिस्टेक भयो हाम्रो यो असाइनमेन्टहरु छैन कि तिम्रो त्यो पनि ख्याल गर ओके अब बिस्तारै म तपाईहरुलाई होमवर्कहरु पनि दिन थाल्छु है त्यो सानसानो यस्तै एक्जाम्पल तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने नि अनि अलि क्लियर हुन्छ के कन्सेप्ट मोर क्लियर हुन्छ रादर देन अब सबै कुरो मैले गर्दिएर यतिकै अब सारेर गर्नु भन्दा अभियसली यस्तो यो हामीले यो एक्सरसाइजले हेल्प त डेफिनेटली गर्छ नै हैन अझै क्लियर हुन ल ठीक छ यो भयो मेरो हाम्रो टपलहरु कसरी युज गर्ने भन्ने कुरा योलाई फोल्ड गरे मैले योलाई पनि फोल्ड गरे मैले योलाई पनि फोल्ड गर्छु यसलाई एउटा नयाँ मेथड लेख्छु है त फेरि अर्को एउटा फिचर छ हेर्नुस् यो मेथडमा हैन नेम्ड आर्गुमेन्ट्स भन्ने कहिलेकाहीँ यो पनि हेल्पफुल हुन्छ खासै युज हुने फिचर त हैन अब प्र्याक्टिकली भन्नु पर्दा हैन तर कहिलेकाहीँ युज हुन्छ यो कस्तो खाले सिनारियोमा भन्दा फर एक्जाम्पल मसँग एउटा फंक्सन छ अरे ल void फंक्सन छ अरे केही रिटर्न गर्दैन त्यो फंक्सनको नाम ल प्रिन्ट कस्टमर डिटेल्स भन्नुस् ल हैन तो कन्सोलमा चाहिँ कस्टमरको डिटेल यसले प्रिन्ट गर्दिन्छ अरे फर एक्जाम्पल है र यसले प्यारामिटरहरु एक्सपेक्ट गर्छ आर्गुमेन्टहरु हैन र फर्स्ट प्यारामिटर फर एक्जाम्पल ल के हो त कस्टमरको नाम हो रे है सेकेन्ड प्यारामिटर चाहिँ कस्टमरको के हो रे ल एज हो रे ओके थर्ड प्यारामिटर चाहिँ हाम्रो ल एड्रेस हो रे ओके यस्तो छ रे है यस्तो केस छ भने अब यो ल यसले भित्र सिम्पली काम गर्ने भनेको ल कन्सोल डट राइट लाइन भनिदिनुस् न हैन यो इम्पोर्टेन्ट छैन जस्ट अब कन्सोलमा प्रिन्ट गरिदिने मात्रै हो यसले म इन्टरपोलेसन नै युज गर्छु स्ट्रिङ इन्टरपोलेसन फर्स्टमा चाहिँ नेम भन्छु हैन नेम के हो त कस्टमरको नेम भन्ने भेरिएबलमा छ युजरले जे सप्लाई गर्छ त्यही प्रिन्ट हुन्छ यहाँ एज हैन त्यो तरिकाले एज भन्ने भेरिएबलमा छ त्यो अर्को त्यो पछि यो एज चाहिँ ल फर एक्जाम्पल नाम दिइसकेपछि एज चाहिँ मलाई ल ब्र्याकेटमा बिग ब्र्याकेट भित्र दिनु छ अरे है अलि फर्मेटिङ चेन्ज गरौँ न आउटपुट आउने फर्मेट के हैन
यो कन्फ्युज नहुनुहोस् है, यहाँनिर मैले जस्ट आफ्नो यो आउटपुट आउने फर्मेट मात्र चेन्ज गरे हो हैन, जसरी पनि लेख्न सक्नुहुन्छ यो। र लास्टमा चाहिँ म एड्रेस यसरी दिन्छु है त। यो आउटपुट हेर्दा बुझ्नुहुन्छ मैले यो किन गरे के गरे यहाँनिर भनेर। लास्टमा चाहिँ एड्रेस। ओके, द्याट्स इट। यति प्रिन्ट गरिदिन्छ यसले कन्सोलमा है, द राइट लाइन नै भनिदिन्छु। अब नर्मली के हुन्छ भन्दा यसलाई कतै न कतैबाट कल गर्नुहुन्छ तपाईले भने है, यो मेथडलाई कतैबाट कल गर्नुहुन्छ भने फर्स्टमा के आर्गुमेन्ट पठाउनुहुन्छ, नेम, सेकेन्डमा एज, थर्डमा एड्रेस। द्याट्स व्हाट इट एक्सपेक्ट्स राइट, दिस मेथड। तर नेम्ड आर्गुमेन्ट भन्ने फिचर युज गर्यो भने यु डोन्ट ह्याभ टु सप्लाई दोज प्यारामिटर्स इन दिस अर्डर। त्यो अर्डर तपाईको दिमागमा बसिरहनु जरुरी छैन। ओके, फर्स्टमा एज पनि पठाउन सक्नुहुन्छ तपाईहरु, सेकेन्डमा एड्रेस, लास्टमा नेम। यु क्यान डु द्याट इन सिसा है। कहिलेकाहीँ ह्यान्डी हुन्छ हेर्नुस् यो फिचर कसरी भन्दा यसरी हेरौँ है त। मेथड टिचर भन्ने अलरेडी छ हामीसँग अब्जेक्ट, त्यो थ्रु चाहिँ कल गर्ने हो। यहाँ भेट्टेन, किन भेट्टेन? वान्स अगेन भिजिबिलिटी पुगेन। प्राइभेट बनाइरहेको छु मैले त्यसलाई, यसलाई इन्टरनल बनाउनुस् अथवा पब्लिक बनाउनुस् हैन। अब पाउँछ होला कन्ट्रोल स्पेस प्रिन्ट कस्टमर डिटेल्स। ओके, अब यसले के एक्सपेक्ट गर्छ त? नेम, एज एन्ड एड्रेस कस्टमरको हैन। ओके, नेम, एज एन्ड एड्रेस यो अर्डरमा, फर्स्टमा नेम, सेकेन्डमा एज, लास्टमा एड्रेस। ओके, फर्स्टमा नेम पठाउनु भयो र सेकेन्डमा ल यो पठाउनु भयो, एज पठाउनु भयो र लास्टमा चाहिँ तपाईले एड्रेस पठाउनु भयो। ल एनीथिङ माइक एप्पल फर एक्जाम्पल। ओके, यसरी पठाउनु भयो भने केही प्रब्लम छैन। नेम्ड आर्गुमेन्ट तपाईले युज गर्नु जरुरी छैन। तर कहिलेकाहीँ के भइदिन्छ भन्दा नि यो लिस्ट अलिकति हेभी भइदिन्छ के हैन। कमा अर्को प्यारामिटर छ, कमा अर्को प्यारामिटर छ, ल 6-7 वटा प्यारामिटर छ अरे हामीसँग फंक्सनमा भनेपछि त्यति बेला दुःख हुन्छ के त्यो अर्डर हाम्रो दिमागमा हुँदैन के। इभन इफ अब यो टुलहरुले एडिटरले हेल्प त गर्छ त्योमा हैन, तर र पनि हामीलाई यो फिचर चाहिँ ह्यान्डी हुन्छ। हेर्नुस् कसरी भन्दा फर्स्टमा म हैन, मलाई यो फर्स्टमा मलाई जे थाहा छ म त्यही पठाउँछु के। अब त्यसको लागि चाहिँ सिम्पली व्हाट आई क्यान डु इज एज। हेर्नुस् त एजै थियो नि हैन। ओके, एज पठाउँछु हैन। त्यो पछि के पठाउँछु त म? एड्रेस पठाउँछु। ओके, त्यो पछि के पठाउँछु त म? नेम पठाउँछु। ओके, त्यो भेरिएबलको नाम अनि कलन अनि त्यो भ्याल्यु। ओके, भेरिएबलको नाम त्यो पनि हाम्रो यो इन्टेलिजेन्सले दिन्छ, एडिटरले हेल्प गर्छ हामीलाई भेरिएबलको नाम के हो भनेर हैन। अनि लास्टमा चाहिँ म ल यो पठाउँछु। ओके, समथिङ लाइक दिस। हेर्नुस् त मैले डिफरेन्ट अर्डरमा पठाएँ नि त भ्याल्युहरुलाई। फर्स्टमा एज पठाइदिरहेको छु, सेकेन्डमा एड्रेस पठाइदिरहेको छु, थर्डमा नेम पठाइदिरहेको छु, लास्टमा र स्टिल योले कम्पाइलरले कम्प्लेन गरेको छैन हैन। भनेपछि इट्स अ भ्यालिड स्टेटमेन्ट। यु क्यान राइट योर आर्गुमेन्ट्स दिस वे। ओके, कहिलेकाहीँ ह्यान्डी हुन्छ यो फिचर पनि। यसलाई भन्छ भेरिएबल आई मिन नेम्ड आर्गुमेन्ट्स। यसलाई यहाँ भन्दा पनि यहाँ लेख्नुस् न, कल गर्ने ठाउँमा बढी सेन्स गर्छ। नेमिङ गरे त कल गर्ने ठाउँमा हो नि त हामीले यसरी हैन। ओके, केही छ यसमा? केही प्रब्लम छ भने भन्नुस् है, बुझ्या छैन भने। आउटपुट पनि हेरौँ न त है। डट नेट रन थिचेँ मैले। सिम्पली मैले पठाएको कुरो हो नेम विष्णु अनि यो ब्र्याकेट लाथे नि मैले हैन, त्यो भित्र चाहिँ त्यसको एज अनि कमा एड्रेस नाइका। ओके, सो यही फर्मेटमा मैले त्यहाँ प्रिन्ट गर भनेको छु त्यसलाई।
फर्स्टमा नेम भन्छ अनि यो बिग ब्र्याकेट भित्र त्यो दिन्छ एज हैन अलराइट ल ठीक छ यो भयो मेथडको बारेमा अब मेथडमै अरु के छ हाम्रो अघि कोले जेनेरिकको कुरा गरिरहेको थियो है ल म त्यो पनि हेर्छु है त फर एक्जाम्पल ल म यसमै कुरा गर्छु यो सम भन्ने छ नि योले सिम्पली दुईटा नम्बरलाई जोडिरहेछ है अब त्यो दुईटा नम्बरको टाइप हेर्नुस् त डबल डबल छ हैन भोलि गएर मलाई अर्को एउटा मेथड चाहियो समय भन्ने रे हैन तर त्यहाँ चाहिँ डाटा टाइप चाहिँ इन्ट छ रे तेस्रो दिन अर्को मलाई त्यही सेम एक्ज्याक्ट त्यही काम गर्ने मेथड चाहियो रे हैन तर त्यसको डाटा टाइप चाहिँ फ्लोट छ रे फर एक्जाम्पल फ्लोट नम्बरहरु सप्लाई गर्छौं हामीले सो त्यसको लागि चाहिँ मैले जेनेरिक्सहरु युज गर्न सक्छु है जेनेरिक्सहरु एकदमै पावरफुल छ हाम्रो सिसाबमा हैन व्हाट यु सिम्पली क्यान डु इज है अलिकति यो मेथडको चाहिँ म यही भन्दिछु पछि जेनेरिक्स हामी पछि पढ्न त है तपाईहरुलाई अलिकति सजिलो होला गोइङ फरवर्ड ओके यसलाई मैले कोल्याप्स गर्दिए यो बुझ्यो होला है सबैले नेम्ड आर्गुमेन्ट त्यस्तो केही छैन फ्यान्सी ओके सिम्पली पेस्ट गरे मैले माथिकै मेथड पेस्ट गरे हो सम भन्ने अब म के भन्छु यहाँ भन्दा एंगल ब्रैकेट युज गर्छु है र युजरलाई तै देन त यसको टाइप जे हो तनै सप्लाई गर त्यहाँबाट भन्छु इन्ट हो भने इन्ट दे त हैन डबल हो भने डबल दे त्यो युजरलाई नै छोड्दिन्छु के म त्यो है जसले यसलाई कल गर्छ यो सम भन्नेलाई ओके कतै न कतैबाट कल हुन्छ यो कल हुनलाई नै हामीले फंक्सन लेख्ने हो मेथड लेख्ने हो हैन सो यहाँ के भन्छु भन्दा केही भन्छु ल टाइप भन्छु टी भन्छु केही भन्छु व्हाटएभर यो जेसुकै भन्नुस् है यो टी नै लेख्नु जरुरी छैन टी एक्स वाई जेड हैन अथवा भेरिएबल नेम जेसुकै लेख्नुस् हैन इट्स अप टु यु गाइज तर टाइप भएर म अब टी भन्छु ल है टी ले अलिकति तपाईलाई यो हुन्छ भने अप टाइप भन्छ अपरेन्ट टाइप टी दिनुस् यार है टाइप भनेर बुझ्नुस् न यहाँ हामीले जे सप्लाई गर्छौं त्यसको टाइप भनेर बुझ्नुस् अब त्यो यहाँ डबल डबल भनेर भएन यो टाइपको जे हो हैन यो टाइप जे सप्लाई गर्छ युजरले त्यही हुन्छ यो फर्स्ट नम्बर पनि यो पनि टी नै हुन्छ अनि योले रिटर्न गर्ने पनि टी नै हुन्छ हैन दुटैलाई जोड्छ अब यहाँनिर चाहिँ अलिकति उले चाहिँ यो टी मा चाहिँ प्लस अपरेटर युज गर्न सकेन है यो च्यालेन्ज चाहिँ लजिक लेख्ने च्यालेन्ज चाहिँ तपाईसँग हुन्छ सो त्यसको लागि चाहिँ थाहा छैन नि त कम्पाइलरलाई थाहा छैन अब यो के पो आउने हो यहाँ हैन हु नोज स्ट्रिङ पो पठाइदिन्छ कि युजरले स्ट्रिङलाई स्ट्रिङ भन्दा नि ल डेट टाइम पठाइदियो रे उताबाट दुईटा त्यसलाई प्लस त त्यसमा अप्लाई गर्न सक्दैन नि त त्यही भएर उले कम्प्लेन गरे हो के सो यहाँ लजिक लेख्दा चाहिँ तपाईले अलिकति सोचेर लेख्नु पर्ने हुन्छ है कसरी भन्दा अब यो इफ टी इज अफ टाइप समथिङ हैन त्यो तरिकाले कि यो अलिकति कम्प्लेक्स हुन जान्छ तिमीहरुलाई सो म यो लजिकमा अहिले जादिन हेर्नुस् है म यसलाई void मात्र रिटर्न गर्छु यहाँनिर म के भित्र के लजिकै लेख्दिन है जस्ट मैले यो यसरी लेख्न सकिन्छ भनेर यो सिन्ट्याक्स मात्र तिमीहरुलाई देखाउन खोजिया हो पछि लजिक लेखौँला हामी योमा डिटेलमा जाउँला जेनेरिक्समा हैन अब मेथड पढिरा भएर यो जेनेरिक मेथडको कुरा गर्न मन लाग्यो के यसलाई जेनेरिक मेथड्स भन्नुस् न जेनेरिक मेथड ओके अब यो कल गर्ने ठाउँबाट चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ के यो है सम यसलाई म कल गर्छु है त कहाँबाट भन्दा अब यहीबाट ल मेथड टिचर भन्ने अब्जेक्ट हामीसँग अलरेडी छ डट सम हेर्नुस् त उ तल हैन अनि एंगल ब्रैकेट भित्र चाहिँ तपाईले के दिनुहुन्छ त अब जे नम्बर तपाईले जोड्न खोजिरहनु भएको हो फर एक्जाम्पल ल फ्लोट जोड्न खोजिया हो रे मैले ओके
भनेपछि म यहाँ फ्लोट नम्बरहरु दिन्छु अब ओके दुईटा फ्लोट सप्लाई गर्छु सो कल गर्दा चाहिँ यसरी युजरबाट नै उले त्यो फंक्सनले मेथडले हाम्रो डाटा टाइप एक्सपेक्ट गर्छ ओके अनि मजाले त्यो यो दुईटा नम्बरमा काम गर्छ उले त्यहाँ हैन यो लजिक अभियसली हामीले यो भित्र लेख्नु पर्ने हुन्छ हैन यदि डाटा टाइप यो भयो भने यसरी काम गर यो भयो भने यसरी काम गर त्यसरी पनि त्यो वेबाट पनि लेख्न सकिन्छ अरे देयर आर लट अफ वेज यु क्यान राइट लजिक इनसाइड दिस वन हैन नभयो इभन यो टी लाई पनि कन्स्ट्रेन्ट गर्न सकिन्छ यो टी को टाइप यो भयो भने मात्र ले है भन्नु पनि सकिन्छ ठीक छ त्यो पनि हेरौँला हामी जस सिम्पली सिन्ट्याक्स बुझ्नु शैलीलाई हैन यो एंगल ब्रैकेट युज गर्ने हैन इट्स दैट सिम्पल के यति इजी हुँदैन हेर्नुस् जेनेरिकहरु लेख्न इभन तपाईले जावामै पनि ट्राई गर्नुभयो भने हैन इट्स क्वाइट कम्प्लेक्स त्यसै पनि जावाको जेनेरिक्स त्यस्तो राम्रो छैन भन्छ ल्याङ्ग्वेज त धेरै पपुलर हो हैन तर जेनेरिक्स त्यति पावरफुल छैन के जति हिसाबमा छ है तपाईले जे पनि जेनेरिक बनाउन सक्नुहुन्छ के यहाँ एउटा मेथडलाई एउटा क्लासलाई हैन जे पनि गर्न सकिन्छ यहाँ अलराइट यो थियो सानो जेनेरिक्सको बारेमा केही छ यसमा क्वेशन छ आइएम को थियो क्वेशन थिएन सर ओके हात माथि देखेर ल त हो सर त्यसो म मिलाउँछु छोड्दिनु त्यस्तो सियरै भएन तिम्रो त्यहाँ त्यो मेनहरुले पनि दुख दिया हुन सक्छ इन्ट्री प्वाइन्टहरु धेरै ठाउँमा मेन होला तिम्रो अनि सुन्नु न यो के रे नेम स्पेस माथि नेम स्पेस अनि हाम्रो प्रोग्रामको फाइल नेम हुन्छ नि त्यसको काम के हुन्छ यसमा युज गर्नै पर्छ कि नहाल्दा नि हुन्छ अप्सनल हो नेम स्पेसको बारेमा मैले भनेको छैन तिमीहरुलाई मैले यतिकै क्लास डिफाइन गरिरहेको छु यसलाई विदाउट नेम स्पेसेस हैन सो त्यसको बारेमा भन्छु म अब आज भयो नि जोस भन्छु म त्यसको बारेमा नेम स्पेसको बारेमा ए हजुर तर नर्मली हिसाब कोड भेट्दाखेरि तपाईले नेम स्पेस भेट्नुहुन्छ हैन सायद हामी अहिले कुरा गरौँ होला यार नेम स्पेसको बारेमा नेम स्पेस किन युज हुन्छ त्यसलाई जस्टिफाई गर्न मलाई नम्बर अफ फाइल्सहरु चाहिए भएर नम्बर अफ क्लासहरु चाहिए भएर मैले कुरा नगरे हो के ओके गर्नुस् है म शेयर गर्छु मेरो स्क्रिन अलराइट अब नेम स्पेस किन आयो एक्जिस्टेन्समा भन्ने कुरा है अब हेर्नुस् त हामीले जति पनि यहाँ फाइलहरु लेखिरहेछ हिसाब फाइलहरु त्यो हिसाब फाइल भित्र वन अर मोर हैन क्लासहरु डिफाइन गरिरहेछ मैले हैन नर्मली एउटै क्लास भेट्नुहुन्छ एउटा फाइल भित्र हैन सो पुरो के भयो भन्दा नि भोलि गएर तपाईहरुको यो नम्बर अफ फाइल्सहरु यति युज भयो कि अहिले अब 6-7 वटा भाषा हाम्रो हैन अब यो कोर्स सकिदासम्म हुनुहोस् यही प्रोजेक्टमा काम गर्ने हो सबै कुरो यही प्रोजेक्ट भित्र डम्प गर्ने हो भने त डिफरेन्ट प्रोजेक्ट बनाउँछौं हामी हैन यही लेख्ने हो भने चाहिँ तपाईको ह्युज नम्बर अफ फाइल्सहरु होला हैन हुनुहोस् 50 60 हैन 100 150 वटा फाइलहरु हुन सक्छ सो त्यो फाइलहरुको पनि त आफ्नो एउटा क्याटेगोराइजेसन होला नि त कुनै दुईटा फाइलहरु एउटा क्याटेगोरीमा पर्छ होला हैन कुनै अर्को दुईटा क्लासहरु अर्को क्याटेगोरीमा पर्छ होला अर्को 5 वटा क्लास अर्को क्याटेगोरी इन अ सेन्स कि यस्तो फर एक्जाम्पल जस्ट एन एक्जाम्पल हैन यो प्रपर्टीज र इनम्सहरुलाई मैले एउटा क्याटेगोरीमा राख्न खोजे अरे है अनि एरे र डाटा टाइप सायद प्रोग्राम भित्र छ है यो प्रोग्राम सीएस भित्र यिनीहरुलाई मैले एउटा क्याटेगोरीमा राख्न खोजे अरे एउटा कन्टेनरमा भनौं न सो त्यसरी मैले यिनीहरुलाई कन्टेनराइज गर्न हैन क्लस्टर आउट गर्न हैन डिफरेन्ट क्याटेगोरीमा हैन ताकि भोलि गएर हाम्रो यो क्लासहरुलाई युज गर्ने मान्छेले हैन त्यो नेम स्पेस जुन यहाँ हामी राख्छौं त्यसको हेल्पले त्यो क्लासलाई मजाले युज गर्न सकोस् है कसरी भन्दा यसरी हेर्नुस् है फर एक्जाम्पल मैले के भनेको थिए इनम्स र यो मेथडलाई चाहिँ म एउटा नेम स्पेसमा राख्छु है त के भन्छु भन्दा यसलाई
सबैभन्दा माथि यो इम्पोर्ट स्टेटमेन्ट भन्दा तल हैन नेम स्पेस भनेर enum.cs मा जानुस् है enums.cs नेम स्पेस अनि अब जेसुकै नाम दिनुस् नेम स्पेसको अलिकति सेन्सिबल नाम दिनुस् मैले enums र केलाई राख्ने भनेको थिए enums र प्रोपर्टिज हैन म के भन्छु भन्दा enums एन्ड प्रोपर्टिज भन्छु अब यो जे पनि नाम हुन सक्छ तपाईको आफ्नो सेन्सिबल केही नाम अनि ब्र्याकेट अनि यो ब्र्याकेटलाई यहाँ क्लोज गर्नुस् तल ओके शिफ्ट अल्ट एफ थिचे मैले यो फर्मेट गर्न सिसाब फाइललाई शिफ्ट अल्ट एफ है अब हेर्नुस् त यो नेम स्पेस भित्र के छ त एउटा enum छ अर्को एउटा क्लास छ ओके अब यो enum लाई यदि कसैले आउटसाइड अफ फर एक्जाम्पल यो मेथडमा युज गर्न खोज्यो भने यही गर्दियौं न ल फर एक्जाम्पल हैन ल यो भित्र म युज गर्न खोज्छु है त के थियो त्यो enum को नाम डे अफ वीक भेटाउन त हैन तर यहाँ ओभर गर्नुस् त के भन्छौ नट भ्यालिड इन दिस कन्टेक्स्ट भन्छ ल एउटा भेरिएबल डिक्लेयर गरिदिन्छु मैले तर उले भेट्टाइराछ किन भेट्टाइराछ हेरौँ है F12 थिचे है मैले औ बिल्ट इन वाला भेट्टाए त्यसले बिल्ट इन एउटा उसको नाम पनि डे अफ वीक नै रहेछ के कस्तो कोइन्सिडेन्स यार यो बिल्ट इन enum पनि रहेछ के एउटा म यसलाई अलिकति चेन्ज गर्छु यसको नाम डे वीक मात्रै भन्छु है त फेरि तल पनि चेन्ज गर्नुपर्ने होला ल है ल यसलाई डे वीक मात्रै भन्दिए है त यो बिल्ट इन पनि रहेछ के एउटा हाम्रो .NET सँग त्यही भएर ल मैले चाहिँ यति गरे अब हेर्नुस् त उले भेट्टाएन यो के भन्छ उ टाइप और नेम स्पेस डे वीक कुड नट बी फाउन्ड भन्छ किन पाएन भन्दा यो कहाँ छ त कुन नेम स्पेस भित्र छ यो भित्र छ त्यही भएर व्हाट आई शुड डू इज तपाईले यहाँ यो यहाँ आई मीन कर्सर राखेर कन्ट्रोल डट थिच्नुभयो भने युजिङ enum एन्ड प्रोपर्टिज भनेर भन्छ हामीलाई हैन हेल्प दिन्छ नभए म्यानुअली लेख्नुस् न माथि युजिङ के थियो enum एन्ड प्रोपर्टिज यदि यो मैले नेम स्पेस यहाँ यसरी इम्पोर्ट गर्ने हो भने अनि बल्ल मैले युज गर्न पाएँ त्यो भित्र भएको यो enum लाई है कुराकानी बुझ्नुभयो तपाईहरुले अब यो अहिले त पहिले ठीक थियो नि यो किन जबरजस्ती यसरी इम्पोर्ट गर्नु पर्यो र भन्ने फिल भइरा होला हैन तर इट डज हेल्प अ लट हेर्नुस् तपाईले आफ्नो क्लासहरुलाई ग्रुपिङ गर्नु पर्यो हैन यो क्लासहरु एउटा क्याटेगोरीमा सबै क्लास एकै क्याटेगोरीमा त जाँदैन नि यार कसैले केहीसँग खेल्ला कसैले कुनै क्लासले केहीसँग हैन अनि थुप्रो डिफरेन्ट हुन्छ नि त अब कम्प्लेक्स प्रोजेक्टमा काम गरेपछि त्यो फिल हुन्छ के यो सिम्पलेस्ट केसमा त्यो रियलाइजेसन आउँदैन अहिले हैन पछि यसको इम्पोर्टेन्स बुझ्नुहुन्छ तपाईहरु हैन अहिले त यो जबरजस्ती युज गरे जस्तो हुन्छ हैन त्यही भएर पनि मैले युज नगरेको थिएँ अनि अर्को भनेको फर एक्जाम्पल enums एन्ड प्रोपर्टिज यो प्रोपर्टिजमा गएर पनि म त्यही युजिङ भने नेम स्पेस हैन enums एन्ड प्रोपर्टिज भनेर राखिदिन्छु हैन स्टार्ट भयो अनि क्लोज यहाँ गर्छु शिफ्ट अल्ट एफ फर्मेट गर्छ त्यसले हाम्रो सिसा फाइललाई ओके अब यो पर्सन भन्ने क्लास यो प्रोपर्टिज भन्ने फाइल भित्र पर्सन भन्ने क्लास छ पर्सन भन्ने क्लासलाई पनि मैले यदि कतै युज गर्नु पर्यो अरु फाइलमा भने आई हैव टु इम्पोर्ट दिस गाय है त्यसरी इम्पोर्ट गर्नु पर्यो मैले तर नेम स्पेस सेम भएको यदि छ भने यो भित्र पनि त्यही यो क्लास पनि त्यही नेम स्पेस भित्र हो यो enum पनि त्यही नेम स्पेस भित्र हो भने त्यहाँ चाहिँ इम्पोर्ट गर्नु पर्दैन तिनीहरुलाई चाहिँ एकअर्कालाई मजासँग युज गर्न सक्छ हेर्नुस् यो भित्र फर एक्जाम्पल ल पर्सन भन्ने मैले युज गर्न खोजे भने p
हेर्नुस् त मलाई इम्पोर्ट गर्नु पर्यो र परेन उले पाइसक्यो हैन सेम नेम स्पेस भित्रको यदि छ क्लासहरु भने एकअर्कालाई मजाले युज गर्न सक्छ विदाउट इम्पोर्टिङ एनीवन ओके नेम स्पेस इम्पोर्ट गर्नु पर्दैन डिफरेन्ट नेम स्पेसमा जानु पर्यो भने मात्रै हामीले इम्पोर्ट गर्ने है यो कुरो ख्याल गर्नु होला नेम स्पेसिङ चाहिँ सिम्पली यदि जावा कसैले गरेछ भने जावामा चाहिँ प्याकेजिङ भन्छ हैन प्याकेज गर्छ के त्यहाँ चाहिँ फाइलहरुलाई यो फाइलहरु यो प्याकेजमा अर्को फाइलहरु अर्को प्याकेजमा त्यसो त्यही कन्सेप्ट हो यहाँ त्यहाँ चाहिँ काइन्ड अफ फिजिकल स्ट्रक्चर मेन्टेन गर्छ फोल्डर स्ट्रक्चर पनि त्यस्तै हुन्छ कि जावामा चाहिँ यहाँ चाहिँ त्यो नेसेसरी छैन जहाँसुकै होस् फाइलहरु फिजिकली जहाँसुकै बसोस् जुनसुकै फोल्डर भित्र बसोस् हैन त्योसँग मतलब हुँदैन यो काइन्ड अफ लजिकल सेपरेसन हो के तपाईहरुको आफ्नो फाइलहरुको क्लासहरुको है सो त्यसमा हेल्प गर्छ र मैले भनिसके त्यो अप्सनल कुरो हो अहिलेसम्म हामीले युजै गरेका थिएन यसलाई नेम स्पेसलाई हैन धेरै युज नम्बर अफ क्लासहरु यदि भयो तपाईसँग भने त्यसलाई क्याटेगोराइज गर्न ग्रुपिङ गर्न हैन तपाईहरुले नेम स्पेस युज गर्नुहुन्छ ओके फर्मेट गर्न के सर्टकट प्रेस गर्ने भन्नु थियो अघि न शिफ्ट अल्ट एफ सँगै शिफ्ट अल्ट एफ सबै प्रोग्राम सिलेक्ट गरेर गर्नुपर्छ कि यतिकै पर्दैन के गर्नु पर्दैन फाइलमा यतिकै जहाँसुकै होस् जस फाइलमा हुनु पर्यो सिलेक्ट गरेर पनि मिल्छ के अरे यति सिलेक्टेड कुरालाई मात्र फर्मेट गर भन्नु मिल्छ होला नभए त्यो फर्मेटरहरु एक्सटेन्सनहरु पाउँछ होला एक्सटेन्सन ट्राई गर्नुस् न फर्मेटर भनेर अब खोज्नुस् के खोज्नुस् अब दुनिया अब एक्सटेन्सनको ठुलै छ नि बजार यहाँ VS कोडको डिफरेन्ट फाइल एक्सटेन्सनको लागि फर्मेटरहरु भेट्नु हुन्छ के मान्छेले बनाइरा हुन्छ एक्सटेन्सनहरु अब डिफरेन्ट सर्टकट होला त्यसको हैन सर एकपल्ट मेथड्स देखाउनु न मेथड्स के भयो यसमा तल यो भयो सर भयो थ्यांक यू ओके अलराइट सो मेथडकै भयो आज कथा कहानी हामीसँग कति छ 15 मिनेट अझै बाँकी छ भनेपछि म अलिकति यो क्लासको बारेमा पनि हो नि त क्लासहरु धेरै बनाइसकेका छौं हामीले हैन क्लासको अब्जेक्ट पनि बनाइसकेका छौं जस्ट यो क्लासको कन्स्ट्रक्टरहरुको बारेमा मात्रै म कुरा गर्छु है त आज र त्यो कुरा म यहाँ गर्दिन म छुट्टै प्रोजेक्ट बनाउँछु है त अब है हिसाब बेसिक्सको कुरा यहाँ भयो ठिकै छ अहिले यही बनाउनुस् यार डिफरेन्ट प्रोजेक्ट चाहिँ बनाउला हामी पक्कै पनि तर अब डिफरेन्ट कामको लागि पछि हामीले धेरै कुरा सिक्नु पर्ने छ फर एक्जाम्पल लिंक सिक्नु छ हामीले फाइल इनपुट आउटपुटहरु सिक्नु छ हैन सब कामहरु छ ल नयाँ फाइल बनाए मैले के भनि यसलाई भन्दा ल कन्स्ट्रक्टर भन्नुस् कन्स्ट्रक्टर ओके कन्स्ट्रक्टर CS कन्स्ट्रक्टर र डिस्ट्रक्टरहरु हुन्छ हैन अब अब्जेक्ट ओरिएन्टेड मा त यो कन्सेप्टहरु भने त सिम्पल नै कन्सेप्टहरु हो यु क्यान डिफाइन बोथ हैन नर्मली डिस्ट्रक्टरहरु डिफाइन गर्नु पर्दैन हाम्रो .NET कोडमा हैन यो गार्बेज कलेक्सनले आफै ह्यान्डल गर्छ के त्यो कुराहरु रन टाइमले चाहिँ .NET रन टाइमले CLR ले अलराइट यो कन्स्ट्रक्टर चाहिँ म नेम स्पेसबाटै स्टार्ट गर्छु है त भक्कर हामीले नेम स्पेस सिकेका छौं नेम स्पेस कुन नेम स्पेसमा राख्छु त म यो क्लासलाई भनेपछि ल भन्नुस् न all about classes भन्छु म त ओके ल है अनि यो भित्र चाहिँ क्लास बनाउँछु म एउटा र त्यो क्लासलाई मतलब पब्लिकै बनाइदिन्छु यसलाई पब्लिक क्लास यो क्लासको नाम जे दिए नि भयो
के दिउँ अहिले भन्दा ल कन्ट्री रे ल ओके constructor भने के हो मलाई कसैले भन्न सक्छ can anyone define what constructor is anyone अब्जेक्ट बनाउँदाखेरि त्यो इनिसियलाइज अब्जेक्ट बन्ने बित्तिकै कल हुनलाई युज हुने हो लाइक कस्तो भन्ने त्यो अब्जेक्ट बसेपछि डिफल्टमा कल हुने मेथडलाई चाहिँ कन्स्ट्रक्टर भन्छ point that's good so के हो भन्दा नि सिम्पली मैले कुनै क्लास बनाउँछु भने किन बनाउँछु भन्दा अरु कतै यो क्लासलाई इन्स्टेन्सिएट गरेर यसको अब्जेक्ट बनाएर कसैले काम गरोस् भन्नलाई त्यही भएर न क्लास बन्ने हो हैन यसको कसैले अब्जेक्ट बनाउन पाओस् भन्ने मेरो इन्टेन्सन हो सो अब्जेक्ट बनाउँदाखेरि नै अब्जेक्ट न्यू अप गर्दाखेरि नै यदि युजरलाई केही गराउनु छ भने त्यो इनिशियलाइज गर्नु छ अथवा केही काम गर्नु छ भने मलाई कन्स्ट्रक्टर चाहिने हुन्छ ओके इभन अब्जेक्ट बनाउँदाखेरि नै केही प्यारामिटर पठाउनु पर्ने छ भने त्यसको लागि पनि मलाई कन्स्ट्रक्टर पर्छ ओके फर एक्जाम्पल कन्स्ट्रक्टरको सिन्ट्याक्स कस्तो हुन्छ त पब्लिक हुन्छ कन्स्ट्रक्टर भने अनि रिटर्न टाइप के पनि हुँदैन र कन्स्ट्रक्टरको नाम भने के हुन्छ त सेम एज क्लास नेम हैन यो C++ मा सिके जस्तै सो यस्तो कन्ट्री ओके लाइक दिस मैले एउटा कन्स्ट्रक्टर लेखेँ है तर अर्को कुरा नि यो फर एक्जाम्पल हामीले मेथड सिकिरहेका थियौं यहाँनिर हेर्नुस् त मैले एउटा नयाँ अब्जेक्ट बनाइरहेको थिएँ नि त यसको यो क्लासको मेथड टिचर भन्ने क्लासको हैन नयाँ अब्जेक्ट बनाइरहेको थिएँ यसरी न्यू अप गरिरहेको थिएँ मैले तर त्यो यो क्लाससँग कन्स्ट्रक्टर छ र यहाँ छैन विदाउट कन्स्ट्रक्टर क्लास अब्जेक्ट बन्नै सक्दैन हेर्नुस् विदाउट कन्स्ट्रक्टर तर यहाँ बनिरहेछ किन बाबु किन भन्दा एभ्री क्लाससँग एउटा डिफल्ट कन्स्ट्रक्टर पनि हुन्छ which looks like this one यो हामीले यहाँ लेख्नु र नलेख्नुको केही औचित्य छैन नलेख्यो भने पनि बिहाइन्ड द सिन यो क्लाससँग यो कन्स्ट्रक्टर हुन्छ नै डिफल्ट कन्स्ट्रक्टर इज सिम्पली अ कन्स्ट्रक्टर विथ नो प्यारामिटर्स एट अल र डु नथिङ इनसाइड है त्यसलाई डिफल्ट कन्स्ट्रक्टर भन्छ सो डिफल्ट कन्स्ट्रक्टर सबै क्लासहरुसँग हुन्छ हामीले यो यसरी डिफाइन गर्ने बित्तिकै त्यही भएर हामीले नयाँ अब्जेक्ट यसरी बनाउन सकिन्छ विदाउट यु नो क्रिएटिङ एनी कन्स्ट्रक्टर्स ओके यसरी नयाँ अब्जेक्ट बनाउन सकिन्छ सो अ डिफल्ट कन्स्ट्रक्टर हो यो यसलाई भनिदिहाल्नुस् डिफल्ट कन्स्ट्रक्टर ओके अर्को भनेको कन्स्ट्रक्टरमा प्यारामिटर पनि हुन सक्छ र एउटै क्लाससँग मोर देन वन कन्स्ट्रक्टरहरु पनि हुन सक्छ है प्यारामिटराइज्ड के हो स्पेलिङ अब त्यो हेर्नुस् है ओके के हो यार कन्स्ट्रक्टर ओके प्यारामिटराइज्ड कन्स्ट्रक्टर के हुन्छ भन्दा एक्ज्याक्टली त्यही नै हुन्छ हाम्रो सिन्ट्याक्स त हैन जस्ट प्यारामिटर मात्र हुने हो त्यो भित्र हैन यहाँ चाहिँ फर एक्जाम्पल नेम होला देशको नाम होला हैन ल एउटा प्यारामिटर छ अरे ल हैन एउटा मात्र छ ओके यस्तो खाली कन्स्ट्रक्टर पनि हुन्छ र योलाई यसको डेमो चाहिँ म यहीँनिर तल योलाई युज गर्ने है अर्को क्लास बनाउँछु है यही नेम स्पेस भित्र नेम स्पेस बाहिर हैन नि फेरि नेम स्पेस यहाँ क्लोज भयो यहाँनिर पब्लिक क्लास डेमो ओके त्यो पछि यो भित्र चाहिँ म नयाँ अब्जेक्टहरु एउटा मेथड बनाउँछु ल
सिम्पल मेथड के भन्नुस् न ल void मैले यहाँ यो क्लास भित्रै नयाँ अब्जेक्ट बनाउन पाउँदिन के मेथड भित्र गर्नुपर्छ यो कामहरु त्यही भएर डु समथिङ हैन सिम्पल मेथड यो भित्र चाहिँ कन्ट्री भन्ने जुन हाम्रो माथि क्लास छ हैन कन्ट्री इक्वल्स टु न्यू कन्ट्री ओके मैले यहाँ केही प्यारामिटर दिएको छैन यो पनि भ्यालिड हो कन्ट्रोल सी कन्ट्रोल भी यो पनि भ्यालिड हो अब प्यारामिटर अब यो सेम नामको भयो यसलाई कन्ट्री 1 भन्नुस् कन्ट्री 1 भन्नुस् यसलाई कन्ट्री 2 भन्नुस् है हेर्नुस् त अब मैले यो यसरी अब्जेक्ट बनाउँदाखेरि के हुन्छ त डिफल्ट कन्स्ट्रक्टर कल हुन्छ है मैले यसरी यदि प्यारामिटराइज्ड वेमा यदि अब्जेक्ट बनाउने हो भने न्यू अप गर्ने हो भने हैन यो कन्स्ट्रक्टर कल हुन्छ ओके नट दिस वान यो वाला है यसरी प्यारामिटर मैले अब्जेक्ट बनाउँदाखेरि नै प्यारामिटर पठाउन सक्छु ओके एनी नम्बर अफ प्यारामिटर्स अब यो कन्ट्री भन्ने सँग ल फर एक्जाम्पल नम्बर अफ प्रोपर्टिजहरु छ रे ल है यसलाई भन्नुस् ल स्ट्रिङ फर्स्टमा चाहिँ नेम भन्ने छ योसँग ल है अर्को छ योसँग prop ट्याब थिचिराछ है यो प्रोपर्टी डिफाइन गर्ने सर्टकट अस्ति पनि सिकाएको थिएँ मैले तपाईहरुलाई इन्ट ल पपुलेसन प्रोपर्टी छ रे ल ल आर्गुइन छ रे एउटा है डबल अरे यार एरिया ओके यस्तो छ सिचुएसन भने तपाईहरुले यो क्लासको मेम्बरहरु हो नि त यिनीहरु त हैन प्रोपर्टिजहरु हो यिनीहरुलाई मजाले अब्जेक्ट बनाउँदाखेरि नै तपाईले यो भित्र यसरी इनिशियलाइज गर्न सक्नुहुन्छ त्यो क्लासको त्यो मेम्बरहरुलाई फर एक्जाम्पल द नेम इक्वल्स टु युजरले पठाएको कुरो हैन यसरी राख्न सक्नुहुन्छ हैन अर्को पनि कन्स्ट्रक्टर डिफाइन गर्न सक्नुहुन्छ प्यारामिटराइज नै हैन यहाँ चाहिँ भन्न सक्नुहुन्छ अब स्ट्रिङ हो के हो त्यो इन्ट पपुलेसन भन्नुस् हैन अर्को चाहिँ डबल हो क्या रे हैन एरिया भन्नुस् ल अब जो भेरिएबल नेम हो जे पनि भयो अब यहाँ चाहिँ यसरी इनिशियलाइज गर्न सक्नुहुन्छ पपुलेसन प्रोपर्टी हैन पपुलेसन प्रोपर्टीमा चाहिँ पपुलेसन भन्ने भेरिएबल असाइन गर्नुहुन्छ एरिया भन्ने प्रोपर्टीमा चाहिँ एरिया भन्ने भेरिएबल असाइन गर्न सक्नुहुन्छ यसरी ओके सो बेसिकली मैले यो क्लाससँग तीनटा कन्स्ट्रक्टर बनाइदिए है एउटा चाहिँ डिफल्ट कन्स्ट्रक्टर हो अर्को चाहिँ अर्को कुरा है यदि कन्स्ट्रक्टरहरु म्यानुअली लेखिरहनु भएको छ भने र डिफल्ट कन्स्ट्रक्टर हामीले नर्मली दिइरहनु पर्छ हेर्नुस् यदि मैले यो दिइन भने के हुन्छ हेर्नुस् के भयो तल हेर्नुस् पाएन उले यदि यसरी म्यानुअली मैले यसरी कन्स्ट्रक्टर बनाइदिने हो भने डिफल्ट कन्स्ट्रक्टर आफै ओभरराइड हुन्छ त्यो रहँदैन त्यो पछि क्लाससँग त्यही भएर हामीले यदि यो सिचुएसन पनि छ विदाउट प्यारामिटर पनि मलाई एउटा नयाँ इन्स्टेन्स यसरी बनाउन पाउनु पर्ने यदि छ सिचुएसन भने वी हैव टु सप्लाई डिफल्ट कन्स्ट्रक्टर अल्सो है हैन यतिले मात्रै इनफ हुन्छ यसरी मैले इन्स्टेन्सिएट गर्दा मलाई इनफ हुन्छ भने यु डोन्ट हैव टु हैन जस्ट डिलिट दिस वन हैन तर नर्मली हामीले दिनु पर्ने हुन्छ प्यारामिटर लेस कन्स्ट्रक्टर पनि ओके विदाउट प्यारामिटर यदि अब्जेक्ट बनाउनु छ भने अलराइट यो चाहिँ कन्स्ट्रक्टरको बारेमा थियो केही छ यसमा ओके सो कन्स्ट्रक्टरको एउटा अर्को युज एउटा म भनिहाल्छु भेरिएबलहरु कन्स्ट्यान्ट भेरिएबलहरु नर्मली जुन हुन्छ नि क्लाससँग भएको फर एक्जाम्पल यसलाई म कन्स्ट्यान्ट भन्छु है त केलाई भन्छु भन्दा ल यो एरियालाई है
युएनएसटी कस्ट भन्ने अब यो एरिया भनेर उयो गरौँ गेट सेट हुँदैन कन्स्ट्यान्टमा हैन यति मात्र भन्छु म ओके यसलाई हटाइदिए मैले म सो मैले एउटा एरिया भन्ने के गरे त कन्स्ट्यान्ट भेरिएबल डिफाइन गरे है यो जस्तो दिए नि हुन्छ नर्मली मेरो आफ्नो प्रेफरेन्स के हुन्छ भन्दा यदि कन्स्ट्यान्ट हो भने सबै क्याप्स गर्छु म है अब कन्स्ट्यान्टहरु डिफाइन गर्दाखेरि के हुन्छ भन्दा तपाईले त्यहीँनिर इनिशियलाइज गर्नुपर्छ के ओके अब योलाई मैले कतै पनि चेन्ज गर्न पाउँदिन यही क्लासमा अथवा अरु ठाउँमा है कहीं चेन्ज गर्न पाइदैन यो वन्स इनिशियलाइज्ड त्यही हो त्यसको भ्यालु अलवेज है कन्स्ट्यान्टहरु यसरी डिफाइन गरिन्छ एउटा अर्को पनि कन्स्ट्यान्ट छ हामीसँग हेर्नुस् रिड ओन्ली है यसलाई चाहिँ रन टाइम कन्स्ट्यान्ट भन्छ रन टाइममा चेन्ज हुन सक्छ है त्यो कस्तो भन्दा ठीक छ मैले यहाँ इनिशियलाइज गरे हैन यदि युजरले उताबाट के पठाउँछ भने पनि रन टाइम भनेको अब्जेक्ट क्रिएट हुने भने त रन टाइममा हो नि त प्रोग्राम एक्जिक्युट हुने बेला हो नि त त्यसलाई रन टाइम भन्छ सो यसलाई मैले सिम्पली एरियालाई युजरले पठाएको यो भेरिएबलले मैले इनिशियलाइज गर्न सके है यदि यो कन्स्ट्यान्ट हुँदो हो त CONST हैन मैले यसरी यहाँ असाइन गर्न पाउँदिन ओके रिड ओन्लीलाई पाउँछु दुईटै कन्स्ट्यान्ट हो एउटा कम्पाइल टाइम कन्स्ट्यान्ट हो एउटा रन टाइम कन्स्ट्यान्ट हो सो यो रिड ओन्ली भनेको कन्स्ट्रक्टर भित्र मात्र इनिशियलाइज गर्न पाउनुहुन्छ फेरि यो भन्दा पर अब मेथडहरु छ रे ल यो क्लाससँग त्यहाँ कतै पनि इनिशियलाइज गर्न पाउनुहुन्न रिड ओन्लीलाई ओके त्यही भएर यो पनि कन्स्ट्यान्ट हो कन्स्ट्रक्टर भित्र मात्र यसलाई इनिशियलाइज गर्न सकिन्छ एउटा इम्पोर्टेन्ट फ्याक्टर है यो रिड ओन्ली कन्स्ट्यान्ट भेरिएबलहरु हामी युज गरौँला थ्रुआउट द कोर्स सो यो पनि ख्याल गर्ने रिड ओन्ली भेरिएबल हाम्रो कन्स्ट्यान्ट भेरिएबल अलराइट आई थिंक वी आर अलमोस्ट डन टाइम पनि भयो ल ठीक छ अनि अर्को कुरा मैले तिमीहरुलाई यो जति गरिरहेको छम हामीले यो भिडियोहरु यतिकै मैले त्यो युट्युबमा डम्प गरिदिरहेको छु हैन तपाईहरुलाई यदि रेफरेन्सको लागि चाहिन्छ भने त्यो मैले शेयर गरिदिरहेको थिए तपाईहरुलाई हैन त्यो हेर्नुस् पढ्नुस् फेरि हामीले यो एक्सरसाइज गरेका कुराहरु हैन युट्युबमा भन्नुभयो सर हजुर मैले शेयर गरेको थिए बाबु यतै हाम्रो टिम्समा च्यानलमा शेयर गरेको थिए च्यानलमा लिंक छ त्यहाँ पठाइदिरहेको थिए तपाईहरु हेर्नुस् हैन अब कोही साथीहरु यदि आउनु भएको छैन भने उहाँहरुलाई शेयर गर्नुस् तपाईहरुलाई इजी होला पक्कै पनि त्यो हेर्नुस् एक्सरसाइज गर्नुस् हैन